नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी संसदबाट अनुमोदनको वातावरण बनाउनु उपाध्यक्ष सुमार नेपालमा शीर्ष नेतृत्वसँग भेटवार्ता तीव्र। बीजेपी नेता राममाधव नेपाल समेत नेपालमा। सत्तारूढ गठबन्धनको बैठक आज बस्दै मन्त्री परिषद भागभण्डा राजनैतिक नियुक्ति र एमसीसीका विषयमा मतभिन्नता बढ्दा गठबन्धनमा खटपट। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दै विधान महाधिवेशनमा प्रस्तुत हुने प्रस्ताव तथा तयारीको बारेमा छलफल हुने। नेताहरूको जिम्मेवारी हेरफेरको तयारी। आजबाट पशुपतिनाथको मूल मन्दिर सर्वसाधारणको लागि खुला। बिहानदेखि पशुपति क्षेत्र सर्वसाधारणको भिड। अब समाचार विस्तारमा। अमेरिकी सहयोग परियोजना मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार सहित टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ गठबन्धनकी माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्दैछ। सुमार सहितको टोलीले दोहाबाट काठमाडौँ ओर्लिएकै दिन बिहिबार पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेट गरेको थियो। टोलीले एमसीसीका बारेमा नेताहरूसँग धारणा मागेको थियो भने एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनको धारणा आएपछि मात्रै आफ्नो पार्टीको धारणा सार्वजनिक गर्ने जवाफ फर्काउँदा एकीकृत समाजवादी र जसपाले सरकारमा सहभागी दलको साझा धारणा भन्ने बताएका थिए। नेताहरूले जनतालाई प्रष्ट रूपमा बुझाएर मात्रै एमसीसी अगाडि बढाउनु पर्ने बताएका थिए। प्रधानमन्त्री देउबा जसरी पनि संसदबाट एमसीसी पारित गर्ने तयारीमा छन् भने सत्तारूढ गठबन्धनकी माओवादी र समाजवादी भने एमसीसीलाई हुबहु पारित गर्न नहुने पक्षमा रहेका छन्। एमसीसी उपाध्यक्ष विरुद्ध प्रदर्शन रोक्न काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइएको छ भने प्रदर्शन गर्न खोजेको आरोपमा 54 जना पक्राउ परेका छन्। सत्तारूढ भारतीय दल बीजेपी विदेश विभाग प्रमुख विजय चौथाईवाला नेपाल भ्रमणमा आएको 1 महिना नबित्दै अर्को बीजेपी नेता काठमाडौँ आइपुगेका छन्। सत्ता गठबन्धनमा बढेको खटपटसँगै नेपालमा उत्पन्न पछिल्लो राजनैतिक घटनाक्रमबारे विशेष चासो राखेर बीजेपी नेता राममाधव बिहिबार दिउँसो काठमाडौँ आएका हुन्। बीजेपीका पूर्व महासचिव तथा राष्ट्रिय स्वयंसेवक संघ आईएसएसका नेता समेत रहेका माधव नेपाली कांग्रेसको निम्तोमा काठमाडौँमा आएको आकलन गरिए पनि औपचारिक पुष्टि भएको छैन। यसअघि 4 दिनसम्म नेपालमा बसेको चौथाईवालाले पनि कांग्रेसकै निम्तोमा आएका थिए। दार्चुला घटनामा नेपालले भारतलाई कूटनीतिक नोट लेखेको र त्यसको जवाफ नआइसकेको पृष्ठभूमिमा भएको राममाधवको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। वर्तमान सरकारले भारतसँग सम्बन्ध सुधार गर्न चाहेको रूपमा माधव को भ्रमणलाई हेरिएको छ। संयोगवश बिहिबारै अमेरिकी अनुदान सम्झौता एमसीसीका उपाध्यक्ष सहितको टोली काठमाडौँ भ्रमणमा आएको छ। यो टोलीले राजनैतिक भेटवार्तालाई तीव्रता दिएको समयमा भएको भारतीय नेता समेतको भ्रमणलाई विशेष चासोको साथ हेरिएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। बालुवाटारमा तय भएको हिजोको बैठकमा जसपा र समाजवादीका नेताहरू अनुपस्थित भएपछि आज बिहानका लागि बैठक सारिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाले बोलाएको बैठकमा एमसीसी पछिल्लो राजनैतिक घटनाक्रम र मन्त्री परिषद विस्तारबारे छलफल हुने बताइएको छ। हिजोको बैठकमा यी विषयमा सामान्य छलफल भए पनि सबै नेताहरू नआएको कारण शुक्रबार बिहान बस्ने गरी गठबन्धनको बैठक स्थगन गरिएको थियो। आजको बैठकमा मन्त्री परिषदको पूर्णता एमसीसी लगायतका विषयमा गहन छलफल गरेर साझा धारणा बनाउने प्रयास हुने बताइएको छ। पछिल्लो समय एमसीसी र राजनैतिक नियुक्तिका विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट बढ्न थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने संकल्प सहित अघि बढेको गठबन्धनकै कारण कांग्रेस सभापति शेरबहादुर देउबा अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्। तर सरकार गठनको 2 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको गठबन्धनलाई एमसीसी, राजनैतिक नियुक्ति, दार्चुला तुइन र सीमा क्षेत्रमा भएको हेलिकप्टर उडान लगायतका मतभिन्नताले विभाजनको सङ्घारमा पुर्याएको छ। एक रिपोर्ट।
ओली सरकारले विधि पद्धति मिचेको, राजनीतिक आचरण भुलेर देश अनि जनताको चाहना भावनामा खेलबाड गरेको भन्दै वैकल्पिक नेतृत्वका लागि वर्तमान सत्ता गठबन्धन बनाइएको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, तत्कालीन जनता समाजवादी पार्टीको उपेन्द्र यादव र तत्कालीन समयमा नेकपा एमालेका वरिष्ठ नेता रहेका माधव कुमार नेपाल समूहबीच बनेको गठबन्धनको सुरुवाती सत्ता यात्रामा अहिले खटपट बढ्न थालेको छ। मन्त्री परिषद र राजनीतिक नियुक्तिमा भागबण्डासँगै एमसीसी महाकाली तुइन प्रकरणमा साझा धारणा बन्न नसक्दा गठबन्धनको दिगोपनमा प्रश्न उठेको छ। पदको लडाईँ हो, पदको लडाईँलाई निकास भन्ने कि अब गतिरोध भन्ने, त्यसमा भर पर्ने भयो। हाम्रो भनाइ चाहिँ के भने नेताहरूलाई तिमीहरू पदमा नलड, जनतालाई नजुक्या हो। कहिले एमसीसीको नाममा झगडा गराएको छ, कहिले टनकपुरको नाममा झगडा गराएको छ, कहिले महाकालीमा लगेर डुबाएको छ, कहिले अप्पर कर्णाली भनेको छ मित्र राष्ट्रलाई गाली गर्न लगाएको छ। एमसीसी सम्झौता अनुमोदनमा प्रधानमन्त्री र साझेदार दलहरूबीच असहमति बढ्दै गर्दा भागबण्डा विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। महाकालीमा तुइन काटिएको घटना र नेपाल भारतको सीमा क्षेत्रमा उडाइएको हेलिकप्टर प्रकरणमा प्रधानमन्त्री उदार बनेको प्रति गठबन्धनका अन्य दल असन्तुष्ट छन्। प्रधानमन्त्री शेरबहादुर देउबा सरकारको काममा भन्दा पार्टी महाधिवेशनमा केन्द्रित भएको गुनासो गर्ने नेताहरू साझा न्यूनतम कार्यक्रम अनुसार सरकारको कामकारबाही अघि बढ्न नसकेको असन्तुष्टि पोखिरहेका छन्। अर्कोतर्फ मन्त्री परिषदले पूर्णता नपाउँदै प्रधानमन्त्री शेरबहादुर देउबाले धमाधम नियुक्ति र सरुवा गर्न थालेपछि सत्तारूढ गठबन्धनमा खटपट बढ्न थालेको छ। पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिव नियुक्तिसँगै प्रधानमन्त्री देउबाले आफ्नो दूतका रूपमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत प्रमुख विपक्षी नेता केपी ओलीसँग सम्बन्ध सुधारको पहल गरेको कारणले समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई झस्काएको छ। सत्ता गठबन्धनका मुख्य शीर्ष नेता देउबा, प्रचण्ड र माधव नेपालबीच बारम्बार छलफल भए पनि मन्त्रालय भागबण्डाकै समस्या सुल्झिन सकेको छैन। भदौ 22 गतेसम्म प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले दल रोज्ने समय सकिएपछि अध्यादेश निष्क्रिय बनाएर मन्त्री परिषद विस्तार गर्न नेताहरू सहमत भएको भनिए पनि गठबन्धन सरकारले कहिले पूर्णता पाउने अझै अनिश्चित छ। मन्त्रालय भागबण्डाको टुङ्गो लगाउने, बजेटमा साझा सहमति खोज्ने र एमसीसीको सन्दर्भमा सत्ता गठबन्धनको साझा धारणा बनाउने गरी प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच छलफल चलिरहेको भनिए पनि गठबन्धनका नेताहरूका अभिव्यक्ति भने फरक आइरहेका छन्। यसले समेत वर्तमान सत्ता गठबन्धनमा मतभेद बढेको आकलन गर्न सकिन्छ। तर गठबन्धन दलका नेताहरू केही मुद्दामा मतभेद रहे पनि गठबन्धन नै टुट्ने अवस्था नआउने दाबी गरिरहेका छन्। नेताहरूले गृह कार्य गरेर तयारी गर्न सक्नु पर्यो चाहिँ हैन। अहिलेको मुद्दा भनेर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ राष्ट्र सङ्कटमा परेको कुरा सिस्टमलाई ड्यामेज गराउने, संसद विघटन गर्ने, के अरे डेमोक्रेसीलाई सिद्ध्याउने, राष्ट्रिय के अरे अस्थिरता र अराजकता क्रिएट गर्ने र विदेशी शक्ति केन्द्रको चलखेल बढाउने र नेपालको राष्ट्रिय अस्मिता सिद्ध्याउन खोजेको कारणले गर्दाखेरि चाहिँ यो रक्षा गर्नुपर्छ भन्ने नाममा आधारमा चाहिँ यो सहकार्य र चाहिँ गठबन्धनको प्रक्रिया सुरु भएको हो। त्यस कारणले गर्दाखेरि मन्त्रीमण्डलको 1-2 सिट तल माथिका कुराहरूले यो अड्किने विषय चाहिँ हुँदैन। प्रधानमन्त्री देउबा आफूले सम्हालेका मन्त्रालयमा मन्त्री परिषद निर्णयबाट हुने नियुक्तिमा व्यस्त देखिँदा ठूला नियुक्तिमा आर्थिक चलखेलको प्रश्न समेत सत्ता गठबन्धनबाटै उठ्न थालेको छ। यता प्रतिगमन परास्त गर्न बनेको गठबन्धनलाई एमसीसी प्रयोग गरेर फुटाउन सकिन्छ कि भन्ने खेल समेत भइरहेको छ भन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिले समेत सत्ता गठबन्धनभित्र असन्तुष्टि र अविश्वास उत्पन्न भएको सङ्केत मिलेको छ। अर्कोतिर गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौताको विरोधमा सङ्घर्षमा उत्रिसकेको छ। यही मुद्दा उठाएर एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन पनि सडकमा छ। गठबन्धनभित्र सहमति जुटाउन छाडेर विपक्षीलाई विश्वासमा लिएर अघि बढ्ने रणनीतिमा प्रधानमन्त्री देउबा लागेको बुझाइले समेत सत्ता गठबन्धनमा भाँडभैलो मचिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले विधान महाधिवेशनका दस्तावेजमाथि छलफल र नेताको कार्यविभाजन हेरफेर गर्न स्थायी कमिटी बैठक आज बस्दैछ। आज बस्ने बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने प्रस्ताव तथा तयारीको बारेमा छलफल हुने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। एमालेको विधान महाधिवेशन असोज 4 र 5 गते काठमाडौँमा हुने तय भएको छ। यसअघि विधान मस्यौदामाथि देशभर छलफल गरेर सुझाव मागिएको छ। विधान मस्यौदामा प्रस्तावित कतिपय विषय स्थायी कमिटीमा सहमतिका आधारमा हेरफेर
हुन सक्ने नेताहरूले बताएका छन्। शुक्रबारको बैठकले स्थायी कमिटीका नेताको जिम्मेवारी समेत हेरफेर गर्ने सम्भावना रहेको छ। माधव नेपाल छाडेर नेपालमै बसेका नेताहरूको जिम्मेवारी परिभाषित नभएकाले स्थायी कमिटीले यसबारे टुङ्गो लगाउने बताएको छ। स्थायी कमिटी बैठकले प्रस्तावित माथि छलफल गरी आवश्यक सुझाव सहित केन्द्रीय कमिटी बैठकमा पेश हुनेछ। एमालेको केन्द्रीय कमिटी बैठक असोज 1 र 2 गते बस्नेछ। पशुपति क्षेत्र विकास कोषको आयोजनामा बिहिबार क्षमा पूजा गरेपछि आज बिहान 5:30 बजेदेखि भक्तजनको लागि मन्दिर खुल्ला गरिएको छ। पशुपतिनाथको मूल मन्दिर नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बस्न 4.5 महिना भक्तजनका लागि बन्द गर्नु परेकोमा माफी माग्दै क्षमा पूजा गरिएको हो। मूल मन्दिर खोलेसँगै पशुपतिनाथको दर्शनका लागि पुग्नेहरूको भिडभाड पशुपति क्षेत्रमा बढ्न थालेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख 10 गते शुक्रबारदेखि पशुपतिनाथ मूल मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। कोरोना जोखिम कम भए पनि पूर्ण रूपमा नहटेकाले मन्दिर दिउँसो 1 बजेसम्म मात्र खुल्ला गरिनेछ। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने हुनेछ। एकपटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। आज बस्ने भनेको मन्त्री प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन हुने सम्भावना देखिएको छैन। आज दिउँसो 1 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक फेरि पनि अवरोध गर्ने तयारीमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले छ। एमालेको विरोधका कारण बुधबार 3 पटकसम्म सञ्चालन हुन नसकेर सभामुखले भोलिका लागि बैठक स्थगित गरेका थिए। एक रिपोर्ट। साउन 30 गते अकस्मात अन्त्य गरिएको प्रतिनिधि सभाको 9औं अधिवेशन बुधबारलाई आह्वान गरिएको थियो। तर पहिलो बैठकको सुरुवातमै एमाले सभामुखमाथि खनिन थालेपछि 3 पटकसम्म बैठक स्थगित गरिएको थियो। अवरोधकै बीच सरकारले दल विभाजन सम्बन्धी दोस्रो संशोधन अध्यादेश संसदमा पेश गरेको थियो। अब शुक्रबार अर्को बैठक बोलाइएको छ। तर शुक्रबार पनि एमाले अवरोध कायमै राख्ने निश्चित छ। एमाले माधव कुमार नेपाल सहित पार्टीको कारबाहीमा परेका 14 जना सांसद संघीय संसदको बैठकमा उपस्थित भएमा बैठक चल्न नदिने भनिरहेको छ। शुक्रबार पनि अवरोधलाई निरन्तरता दिने एमालेका नेता सुमन प्याकुरेलले बताएका छन्। प्याकुरेलका अनुसार पार्टीले कारबाही गरेका नेपाल सहित 14 सांसद सहभागी भए सदनको क्रियाकलाप अगाडि बढ्न नदिने बताएका छन्। सदन चल्न दिन्छौं, सदन चल्न हुन्न भन्ने पक्षमा हामी छैनौं, तर हरेकले आफ्नो ओहदा अनुसारको गरिमा राख्नुपर्छ। सभामुखले सभामुखको भूमिका खेल्न सक्नु भएन, सक्नुहुन्न। यस्तो सभामुखलाई राखेर सदन निष्पक्ष ढङ्गले चल्न सक्दैन। यता एमाले इतरका दलहरू भने प्रतिपक्षलाई पेलेरै जान्ने रणनीतिमा छन्। नेकपा एकपीडित समाजवादीका सांसद मेटमणि चौधरीले अब पनि एमाले अवरोध गरे पेलेरै जाने बताए। एमाले संसद बैठक मर्यादित तरिकाले चल्न नदिएमा बहुमतको आधारमा संसद चल्ने चौधरीको भनाइ छ। हिजो जसरी अगाडि बढ्यो भोलि पनि त्यसरी नै अगाडि बढ्छ। कि त राम्रो प्रस्तावहरू एजेन्डा राम्रो ल्याउनु पर्यो, नभए सांसद हटा सांसद लोगो खोज भन्ने कुरा गरियो भने यो संवैधानिक र कानुनी रूपमा जस्टिफाई कसरी हुन सक्छ। त्यसैले हिजो जसरी हामी अगाडि बढ्यौं अब पनि त्यसरी नै अगाडि बढ्छौं। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला 2 पटकको प्रतिनिधि सभा विघटनले एमाले र सभामुख बीच मुठभेड चलिरहेको छ। त्यो सिलसिला सरकारले भदौ 1 मा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले फुटाएपछि कारबाहीको सिफारिसमा परेका माधव कुमार नेपाल सहितका 14 सांसदलाई सभामुखले बचाएको भन्दै एमाले झनै रुष्ट बनेको छ, जसले संसदीय प्रक्रियालाई नै प्रभावहीन मात्रै बनाएको छैन, संसदको गरिमा समेत घटाउने काम गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा रूपेश यादवको रिपोर्ट। समाचारको सिलसिला अझै बाँकी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेशलाई पराजित गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
एमसीसी संसदबाट अनुमोदनको वातावरण बनाउन उपाध्यक्ष सुमार नेपालमा, शीर्ष नेतासँग भेटवार्ता तीव्र, बीजेपी नेता राम माधव समेत नेपालमा। सत्तारूढ गठबन्धनको बैठक आज बस्दै, मन्त्री परिषद भागभण्डा, राजनैतिक नियुक्ति र एमसीसीका विषयमा मन भिन्नता बढ्दा गठबन्धनमा खटपट। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दै, विधानमा अधिवेशनमा प्रस्तुत हुने प्रस्ताव तथा तयारीको बारेमा छलफल हुने, नेताहरूको जिम्मेवारी हेरफेरको तयारी। आजबाट पशुपतिनाथको मूल मन्दिर सर्वसाधारणका लागि खुला, बिहानदेखि पशुपति क्षेत्रमा सर्वसाधारणको भिड। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।